मलाई घर जान मन थिएन। म पूर्वतिर जानुपर्ने मान्छे पश्चिमतिर लागेँ। थाहा थिएन मलाई मेरो गन्तव्यको गाउँ न त थाहा थियो बस्ने कुनै ठाउँ। जब जहाँ रहेर पनि म एक्लै खुसी बिना बाँच्न सक्दिनँ। निष्ठुरी त हजारौँ बहाना बनाएर टाढा भई हिजोसम्म बाबाआमालाई म सम्झाउँछु, मान्नु भएन भने भागेर आउँछु भन्थे। तर बिचरा म उसलाई मेरो घरमा बुहारी बनाएर ल्याउने, आमाको ख्याल अनि बुबाको स्याहार, बहिनीलाई माया अनि मलाई चोखो प्रेम। दुःखमा साथ दिली, अप्ठ्यारोमा हात दिली, हाँस्दासँगै हाँस्ली, रुँदा नरो प्यारा भन्नुलाई यस्तै सोचिरहेको थिएँ। तर 1 वर्षको मेरो प्रेम, मेरो सोचाइ सबै निदाउँदा देखिने एक अतीत भयो। म बाटोमा जाँदै थिएँ एक पागल प्रेम जस्तै भएर। म त्यहाँबाट सरसर घर नगई सिद्धार्थ होटलतिर गएँ। सिद्धार्थ होटल मलाई पहिलोचोटि त्यो होटलमा रमेशले नै लगेको थियो। त्यहाँ माछा एकदम मिठो पाउँथ्यो। म त्यहाँ धेरैचोटि गएको थिएँ। त्यहाँको एकजना स्टाफ भाइलाई पनि मैले चिनेको थिएँ। म सरासर भित्र गएर एउटा कुर्सीमा एक्लै बसेँ। त्यहाँ सबै मान्छे थिए तर मैले कसैलाई ध्यान नदिई बसिरहेँ। एक्कासी मोबाइलमा फोन आयो। मलाई आफ्नो गोजीबाट फोन पनि झिक्न मन लागेन। कसको र कसले गर्यो खोजी पनि गर्न मन लागेन। हिजो खुसीसँग बोल्दासम्म आफ्नो मोबाइल 1 मिनेट आफ्नो साथबाट टाढा राख्न मन लाग्दैन थियो। 24 घण्टा उहीसँग बोलिरहँ, उसकै आवाज सुनिरहँ लाग्थ्यो। फेरि उसले पनि त भन्थे, प्रयास कहिलेकाहीँ मोबाइल अफ हुन्छ, फोन लाग्दैन। मलाई यस्तो लाग्छ कि हजुर रिसाउनुहुन्छ होला जस्तो लाग्छ। तर आज यी सबै भन्नेले नै फोन नगर्नु, आजबाट मलाई बिर्सनु भनी सजिलै। अब मलाई मोबाइल पनि बोक्न मन लागेन। मोबाइलमा फोन आउँदै थियो तर मलाई त्यो रिङको आवाजले पुरै टेन्सन दिइरहेको थियो, फुटाइदिन मन थियो। अब फेरि मलाई त्यो फोनको के काम? धेरैचोटि फोन आइरह्यो। त्यहाँ नजिक भएको रक्सी खाँदै गरेको दाइले मलाई घुरेर हेर्दै अलिक ठुलो आवाजमा भने, ए भाइ, तिमी बहिरो छौ? फोन आएको आइछ भन्यो। त्यसकै कुरामा सहमत गर्दै अर्कोले सायद बुढीले गरिहोली भन्यो। त्यहाँ रक्सी खाने जति गलल्ला हाँसे। मलाई झन् रिस उठ्यो। आफ्नो मोबाइल गोजीबाट झिक्दै यसो नम्बर हेरेँ। मम्मीको नम्बरबाट 12 चोटि फोन आएको थियो तर मैले कल ब्याक गरिनँ। म फेरि आफ्नै सुरमा त्यहीँ बसिरहेँ। त्यहाँको भाइ छेउमै आएर, दाइ आज माछा अघि सकियो भन्यो। तर मलाई त्यो दिन माछा भन्दा नि लोकल रक्सी खाएर मात्न मन थियो। मैले सुनेको थिएँ मातेको बेला सबै टेन्सन हराउँछ। अब मलाई मात्र पीडाबाट मुक्त हुनु थियो, खुसीको प्रेम बिर्सुनी थियो। मात्र उसैको चाहनाको लागि। मलाई थाहा थियो कि मैले चाहेर पनि अब खुसी मेरी हुन्न, किनकि यति फोर्स गरेको थिएँ। तर ऊ त छिनमै परिवर्तन भएकी थिए। मैले त्यही भाइतिर नजर लाउँदै भने, भाइ, आज मलाई माछा होइन रक्सी लिएर आऊ। यति कडा होस् कि मेरो सबै पीडा बिर्सन सकौँ। त्यो भाइले अचम्म पर्दै सोध्यो, दाइ, मजा गर्नुहुन्छ? विश्वास गर या नगर, पत्याउ या नपत्याउ, तर वास्तविक त यही हो, मैले भने। हिजोसम्म म एक सरिफ केटा जसले कहिले बाबाआमाको कुरा काटेन, सधैँ आफ्नो परिवारमा रमाएर बसे। तर जब त्योसँग भेट भयो तब म आफै बिग्रिएँ। रातभर फोनमा बोलेँ, चाहिँदा भन्दा बढी गफ गरेँ, कल्पना भन्दा ज्यादा नै हराएँ। तर छि, म जस्तो नीच मान्छे? मैले यति धेरै मलाई माया गर्ने जुनुलाई छाडेँ। उसका लागि मम्मीले बनाइदिएको ब्रासलेट बेचिदिएँ। म एकहोरो उसका ती मिठा कुरामा पागल बन्दै गएँ। एकछिन पछि त्यो भाइले मलाई एउटा गिलास र ठुलो लामो बोतलमा रक्सी ल्याइदियो र भन्यो, दाइ, आज तपाईँलाई के भयो? मैले पनि आफ्नै पीडा उसलाई सुनाउँदै भने, भाइ, प्रेम मैले पनि गरेँ, मान्छे पनि मैले चाहनु। तर आज फेरि त्यही मेरो प्रेम, मेरो विश्वासलाई तोड्नु पनि अब आफै भन त, त्योभन्दा ठुलो दुःखको कुरा के होला मेरा लागि? त्यसैले आज जानी नजानी खाने हो, त्यो बाटो पनि मेरै हो। यसरी भनिरहेको थिएँ। धेरै कुराहरू भनिरहेँ। अब आफ्नो लाइफ खुलस्त जिउने हो भने त्यो दाइ, प्यारमा फसे, अझ मायामा धोका भएको कि कसो भन्यो। आखिर मेरो भनाइ र हालत अनि त्यो डिमान्ड देखेर त्यो भाइले प्रेममा धोका भएको हो कि भनेर पनि गेस गर्यो। मैले कहिले रक्सी खाएको थिइनँ। त्यो पहिलोचोटि थियो। मैले 1 गिलास सुरुमै पारेँ। कसम धेरै टर्रो भयो। पहिले त बमिट आउला जस्तो पनि भयो।
मैले त्यसपछि भाइलाई एक प्याकेट चुरोट ल्याऊ भने, अरू बेला माछा मात्र खान जाने त्यो होटलमा। तर आज म त्यहीँ जडिया बनेर रक्सी पिउँदै थिएँ। पहिलो गिलास, दोस्रो गिलास भन्दै म आफै भित्रै हराउँदै थिएँ। खोइ त्यो दिन म आफै अर्धमृत अवस्थामा थिएँ। एक मनले सोचिरहेको थियो, कोही त्यो खुसी जसले मलाई भेट्न साथ केही कुराहरू गर्थी, माया गर्थी, प्रेम दिएको छु भनेर मसँग धेरै कुराहरू गर्थे। पहिलो अनुभव, म हजुर बिना एकपल टाढा रहन सक्दिनँ भन्ने। आज मैले रक्सीलाई साथ दिएको छु त ऊ मबाट धेरै टाढा छे। उसका ती हरेक शब्दले मलाई पल पल याद दिँदैछ। खुसी बिना बाँचेर हिँड्नु त आफैलाई टुक्राउनु हो। म आफैसँग सोच्ने क्षमता छैन। उसको अनुपस्थितिमा राम्रै चाहना छैन। फेरि यदि उसले मलाई नै चाहन्थे त खोइ मसँग त्यो खुसी, जो सँगसँगै हिँड्ने मेरा रहरहरू, खोइ त्यो उत्साह, खोइ त्यो भित्रको चञ्चलताको प्रेम, खोइ त्यो खुसी जो म बिना मर्छु भन्थे, मेरो प्रेममा पागलको नाटक गर्थे, खोइ त त्यो खुसी जसले आफ्ना साथीभाइलाई प्रेम प्रेमिका भनेर कहलाउँथे, खोइ म उसको मनमा कहाँ छु, कहाँ खोजौँ आफैलाई। अब त म जिउँदै मरेको मान्छे, म कहाँ हराएँ, कुनै तत्त्वले मलाई कसको प्रेमबाट टाढा बनायो, कसरी भयो यो सब के? यही त हो खुसीको यति वर्षसम्मको प्रेम अनि म प्रतिको आस्था। एक वर्षसम्म नखोजेको प्रेम, नटुटेको प्रेमको परिभाषा आज आएर चिच्चै लाज पचाएर सारा दुनियाँलाई सोध्दै हिँड्न मन छ। खुसी बिना प्रयास अपुरो हुन्छ कि खुसीले मलाई अगल बनाएको हो त, पागल बनाएको हो त? यसरी एउटै चिजलाई बढी महत्त्व दिँदा आज म आधा भाग टुक्राएर लैजान खोज्दै गरेको मुटु भएको छु। आफूलाई म अब कसरी सम्पूर्ण रूपमा भेट्छु र? म यसरी एकमन्न भएको देखेर त्यो भाइले भन्यो, दाइ आफै सम्हालिने प्रयास गर्नुहोस्। तर म सम्हाल्न सक्ने स्थितिमा थिइनँ। अरे कसरी मन बुझ्छ जसलाई आफूभन्दा धेरै बढी चाहेर ज्यादा महत्त्व दिएको थिएँ। उसैले आज नजानिदो पाराले छल गरी। मैले त्यो भाइको कुरै नसुनी आफ्नो बाटोतिर लागेँ। रात पर्दै थियो। म आफ्नै सुरमा थिएँ। खुट्टाहरू पनि मेरो बसमा थिएनन्। किन कसैको यादले बन्दुकको नाल जसरी तर्साउँछन्, पीडा दिन्छन्। फेरि उसैको यादले साउन र भदौको आकाश जस्तै बर्साउँछन्। फेरि बर्सातले किन सधैँ मेरै मनमा झरी लिएर आउँछ। आखिर जति नै गरे पनि मेरो प्रेमको बिउ उम्रन नपाई मर्यो। तर जति प्रेम गर्नु छ त्योभन्दा ज्यादा तडपिनु छ। मान्छे त एक पटक मरेर जान्छ। तर अब मलाई खुसीको यादले जिउँदै जलाउँछ। बाटोभरि पनि धेरै खाल्डोहरू थिए, तर विस्मृतिको पथमा उसैको याद मात्र थियो। मैले आफ्नो फोन गोजीबाट निकाल्दै आकाङ्क्षालाई फोन गरेँ। उसले फोन उठाउँदै भने, तर म उसँग राम्ररी बोलेँ। सोचमा थिए। रक्सी खाएको सुरुमा मैले धेरै नराम्रो शब्द भने खुसीलाई। त्यसले मलाई छाडेर त्यो केटासँग कसरी रमाउँछ आकाङ्क्षा? अब तिमी आफै भन, म पनि ऊ बिना कसरी बाँचौँ? त्यसले त मलाई रुवाएर छाडी, एक्लै यो दुनियाँमा छाडेर। तर म त पागल भएँ। त्यति बेला आकाङ्क्षालाई म मातेको छु थाहा भएछ। उसले मलाई अब यसरी पागल नबन्नु, हजुरले आफ्नो जीवन यसरी चलाउनु, हुन त मैले भनिराख्नु पर्दैन, त्यही पनि आफ्नो आत्माबाट खुसीको नाम मेटाइदिनु, उसले यसरी नै फोनमा भने। म मातिरहेको थिएँ। तर म आफ्नै महत्ताको आत्मतिरमा सुन्निएको मान्छेको खुसीको याद मेटाएँ भनेर फुर्किए चाहिँ अनावश्यक गर्न म कहाँ सक्छु र? मेरो आफ्नै महत्त्वलाई दर्शाएँ। आखिर के अब म पागलसरी भएर बाँच्नुपर्छ? बिर्सन खोज्दा ऊ दर्पण बनेर देखा पर्छे। म के गरौँ आकाङ्क्षा? आज हो म मातेको छु, तर त्यसले मलाई यो हालतमा पुर्याएकी हो। त्यसैले सरी, मैले गर्दा तिमीलाई नराम्रो भयो भन्दै फोन राखिदिएँ। म मेरा सिङ्गो अस्तित्वलाई प्रत्यावर्तन गराउँदै खिसिसकेको थिएँ। उसकै अभावले रातको कुनै मतलब थिएन, बाबाआमाको कुनै खोजी थिएन। त्यहाँ हिँड्ने कोही मान्छेले मलाई नै हेर्दै थिए सायद।
पागल हो कि भनेर। मलाई खुसीको त्यो झुटो प्रवेशमा टल्किएको थिएँ, जसरी टल्किन्छन् नि बिहानको प्रवाहमा सुन्दर सगरमाथा। म अब घर कसरी जाउँ? मेरो यो सब हालत देखेर बाबा मम्मीको हालत के होला? के सोच्नु होला? मेरो छोरा भनेर छाती फुलाउँदै गर्व गर्ने मेरी आमाले आज के सोच्नु होला? तर आखिर यो छोरा पागल भयो, बहुला भयो। म त पागल प्रेमी। तर अब त्यो राति यो अवस्थामा घर नगई कहाँ जानु? म जस्तो सुकै भए पनि बाबा आमाको अगाडि उभिँदैमा मेरो बाबा खुसी हुने। मैले यसो घडी हेरेँ, 8 बजेको थियो। म सरासर घर गएँ। तर एक्कासी मेरो मोबाइलमा फोनको रिङ बज्यो। म पुरै बेहोसी पारामा थिएँ। बाटोमा आउँदै गर्दा त कतिपटक लडेको पनि थिएँ। यति राति अनि यो शरीर म आफैलाई भारी भएको थियो। सायद रक्सी धेरै भएर होला। त्यसको ह्याङओभरले मलाई असर पार्दै थियो। मैले आफ्नो फोन निकाल्दै भने, फोन आइरहेको थियो। को हो? उताबाट भन्दै थियो, सायद रमेशको फोन होला। रमेशले मलाई थर्काउँदै भने, तँ को होस् र मलाई सम्झाउने? कसैले मेरो खोजी गर्नु पर्दैन। मैले रमेशलाई भने, प्रयास प्रयास अब पागल भयो। बरु भगवानसँग एउटा गुनासो छ भन्दै आफू भुतुभुतु कराउन थाले आफैमा। त्यो रमेशको फोनको त मलाई कुनै वास्तै छैन। उसले गाली गर्यो, करायो, धेरै कुराहरू पनि भन्यो। सायद उसले पनि मैले रक्सी खाएको थाहा पाएर होला फोन पनि काट्यो। आखिर मलाई कोही चाहिन्न। म घर पुगेर भित्र पसेँ, तर त्यहाँ मम्मी, बाबा, बहिनी कोही नसुती मेरै पर्खाइमा बस्नु भएको रहेछ। तर म कसैसँग नबोली आफ्नो कोठामा गएँ। बाबाले प्रयास यता आइज भनेर बोलाउनु भयो। तर मैले बाबाको कुरा सुने पनि नसुने झैँ गरेँ। मम्मी मेरै छेउमा आएर तैँले रक्सी खाएर आएको भन्दै भन्नुभयो। कहिले केही नखाने म, तर आज यो हालतमा देखेर मेरो मम्मी रुन थाल्नुभयो। तँलाई के भयो? कसले खुवायो भन्दै कराउन थाल्नुभयो। तर मैले आफै आफ्नो जीवन त्याग्न तयार थिएँ। त्यो रक्सी खानु त के टाढाको कुरा थियो र? खोइ त्यो बेला धेरै कुरा थाहा छैन। तर बाबा मम्मीसँग बहिनी पनि रुँदै थिए। म केही नबोली सुत्न गएँ। थाहा छैन कति बेला निदाएँ। भोलिपल्ट पुरा जिउ भारी भइरहेको थियो। जिउमा फुर्ती पनि थिएन। आँखा राता राता अनि दिल वरिपरि सुन्निएको थियो। मलाई उठ्न पनि मन थिएन। मेरै कोठामा बहिनी आएर सोधी, दादा हजुरलाई खुसी दिदीले धोका दिनुभएको हो र भनी। मैले उसको उत्तरको जवाफ दिइनँ। सायद मेरी बहिनी हो, मेरो व्यथा सहजै बुझ्न सक्थे। बहिनी सानै भए पनि मलाई सम्झाउन खोज्दै थिए। म केही नबोली भान्सातिर गएँ। मम्मी खाना बनाउँदै हुनुहुन्थ्यो। म केही नबोली चिया पिउन थालेँ। कोही मलाई कति कमजोर बनाउने हो यो प्रेमले। चिया पिउँदा पनि उसकै याद मात्र आइरहेको थियो। मनमा अनेक कुराले गिरफ्तार गर्थ्यो, त्यो पनि नकारात्मक कुराले। मनमा हरेक कुरालाई पनि मार्नुपर्ने, चाहना भएर पनि हराउनु पर्ने। म खाना खाएर बजारतिर निस्केर रमेशलाई फोन गरेँ। रमेशले आधा घन्टामा आउँछु भन्यो। मलाई खुसीसँग एकपटक भेट्नु मन थियो। आफ्ना मनभरिका प्रेम सुनाई पछाडि छाडी नजाऊ है भन्दै रुँदै कराउँदै उसकै छेउमा पागलपन देखाउन मन थियो। किन मलाई केही थाहा छैन। म यसै निहुरो मुख लगाएर बजारतिर निस्केर बसि नै रहेँ। केही छिनपछि रमेश आयो। ओइ किन बोलाएको? तँलाई पनि म चाहिन्छ र हिजो त त्यस्तै भन्दै थिइस् अनि मलाई थर्काउँदै पनि थिइस्। मैले रमेशलाई निराश मुख लाउँदै भने, रमेश आज खुसी भएको ठाउँमा एकपटक भेट्न जाउँ न। मलाई उसँग भेट्नु छ। आखिर एउटै कुराको सम्भव थियो कि बिनाको घर गएर खुसीसँग कुरा गर्ने। मैले भनेको सबै कुरा रमेशले सहजै हुन्छ भन्यो। हामी त्यहाँबाट आधा घन्टापछि रमेशको फुपूको घरमा पुग्यौँ। एकछिनपछि त्यहाँकी सानी बहिनीले खुसीलाई चिन्छौँ भने। उसले पनि चिन्छौ भनेर सोद्धा उनले पनि चिन्छु भनिन्। दिदीको त बिहे पनि हुँदैछ, सायद भोलि फुलमाला होला भनिन्। मैले झनै टेन्सन भयो, मलाई टेन्सन भयो, मन ढुकढुक हुन थाल्यो। आखिर सबको अगाडि तमासा देखाए। यदि म पनि छोरी भएर जन्म लिन्थेँ त कहाँ आफ्नै आँसुहरू लुकाएर हिँड्थे र? मैले जुन आश बोकेर फेरि भेटेर फकाउँछु भन्ने थियो। तर उसले मलाई मौका नै नदिई पराईको अङ्गालोमा बाँधिन गई। आखिर मेरो माया किन बुझिन? म रमेशसँग बिदा लिएर घर गएँ। जब रात पर्छ, जब मेरो मनमा पीडाहरू थपिँदै जान्छन्, आखिर मान्छेको मन न हो हिजोसम्म जान दिन्छु भन्नेले आज लिएर गयो।
फेब्रुअरीको महिना थियो। म घर पुग्न लाग्दा बाटोमा सिमसिम पानी पर्दै थियो। मलाई आज पनि टेन्सनबाट मुक्त हुनु थियो, तर मेरो आमाको आँसुले मलाई छेक्यो। सोचेँ म भने उसैको यादमा पागल हुने, तर खुसी त चाहना नभएर बहाना बनाएर टाढा भई। म बेलुकासम्म घर पुगेर खाना नखाई सुते। मम्मीले भात खान आइज भन्दा नि केही बोलिन। बिचरा मम्मी, तँलाई के भएको छ र भन्नुभयो। ओ अरे अरे फेरि म कसरी भनौँ मम्मी, मलाई खुसीले छाडेर गए। कसरी भनौँ हजुरको बुहारी बनाउन सकिन मामु भनेर। यहाँ जिन्दगीले नजानिदो पाराले छर्यो। आखिर आफ्नै भगवानले छल गरे मलाई। मलाई के गरौँ र कसो गरौँ भयो, छटपटी भयो। आखिर यो रात पनि कति लामो हुन्छ। के दिउँसो त म यसै रमाइलो गरौँला, तर बेलुका म चाहेर पनि भुल्न सक्दिनँ। उही निष्ठुरी आउँछ मेरो मनमा। त्यही खुसी आज आएर भन्छे, प्रयास तिमी मेरो बन्न सकेनौ। दिनहरू सँगै आँसुमा डुबे पनि निन्द्रा लागेन। निन्द्रा नलागे पनि जबरजस्ती म कति बेला निदाएँ त्यो थाहा भएन। बिहान म ओछ्यानमा नै थिएँ। झ्यालको पर्दाबाट पुरै घाम मेरो ओछ्यानमा छिरेको थियो। तर मलाई भने अब त्यो बिहानीको काम थिएन। जुन बिहान उदाएर संसार देखाउँछ अनि जब साँझ पर्दै जान्छ तब आफ्नै छायाले पनि साथ छोड्छ। हो त्यस्तै खुसी जस्तै धोकेबाज थियो मेरा लागि। हिजोसम्म खुसीको सबथोक म थिएँ, तर जिउने आधार थिएँ, हाँस्ने बहाना थिएँ। तर आजबाट खुसीले चिन्नेवाला पनि छैन। यदि कतै भोलि बाटोमा भेटे पनि निहुरिएर हिँड्नेछे, यसमा त पक्का छु म। त्यही त हो, मनमा हरेक पटक उसैका यादहरूले सताउँछन्। उसका ती झुठा र जाली बोलीहरूले रुवाउँछन्। हिजोसम्म म रिसाउँछु भनेर मैले जे भने पनि मान्ने मेरी खुसीले आज यतिका दिन हुँदा पनि याद गरिन। अझ अब त कुनै आश छैन मलाई। उसलाई भेट्छु, उसको पाउ पर्छु, बरु भिकै माग्छु, उसकै प्रेममा पागलपन देखाउँछु अनि भन्छु खुसी बिना प्रयास अधुरो छ। ए लाटी, तिमीलाई म त आफूभन्दा धेरै माया गर्छु। यदि तिमीले यो सबै गर्नु थियो त हिजो मलाई तिम्रो नजिक किन बनायो? यस्तै भन्दै आफ्ना आँखाका ती आँसुहरू उसकै अगाडि खसाल्दिन मन थियो। म एकहोरो सोचिरहेको थिएँ, एक्कासी मेरो मोबाइलमा दिपाको फोन आयो। दिपा भनेको चाहिँ रमेशकी गर्लफ्रेन्ड। दिपाको बाबा मम्मी अमेरिकामा बस्नुहुन्छ, तर ऊ अहिले मामा घरमा बस्दै आइरहेकी छे। आजभन्दा 4 महिना अगाडि रमेशले मलाई उसको गर्लफ्रेन्डसँग भेटाएको थियो अनि मैले पनि त्यही मौका छोपेर खुसीलाई दिपासँग भेटाएको थिएँ। ती पल आज पनि म मिस गर्छु। उसका र मेरा फोटो आज पनि मसँगै छन्। उसलाई यी हातले छोएका, उसको गालामा यी मेरा गाला जोडेर नजिक भएर छोएको कति याद दिलाउँछ पुराना ती अतीतले। सम्झँदा पनि मन मान्दैन। तर रमेश र दिपाको कति गहिरो प्रेम छ। हुन त प्रेम त हाम्रै पनि गहिरो थियो हिजोसम्म, तर आज ती प्रेमका गहिराईमा पहाड खस्यो अनि चट्टान पर्यो। तर उनीहरूको अफर चलेको चाहिँ 3 वर्ष भइसकेको थियो। कति मिठो सम्बन्ध थियो उनीहरूको। दिपाले आजसम्म कहिले रमेशको मन दुखाइन। सधैँ उसले रमेशको ख्याल गरि नै रही। हुँदाहुँदै दिपाले आफ्नो बाबा मम्मी सबैलाई थाहा दिई रमेशसँगको त्यो चोखो प्रेमको नाता। बाबा मम्मी अमेरिकामा छोरीलाई भिजिट भिसामा लान्छु भन्दा पनि दिपाले मानिन। यति सुखी परिवारको छोरीले पनि रमेश जस्तो मान्छेलाई चुनी। आखिर प्रेम होस् त रमेशको र दिपाको जस्तो। तर मेरो त भाग्यमा खोट छ। आखिर यस्तै रहेछ मेरो प्रेमका त्यो तीता फल। मलाई दिपाको फोन उठाउन मन लागेन। सायद खुसी र मेरो सम्बन्ध कसरी र के भएर छुट्यो भनेर सोध्नलाई होला। त्यही भएर मलाई कसैलाई भन्नु पनि मन लागेको थिएन। कता कता त्यो फोनको रिङटोन मलाई उठाउन मन लागिरहेको थिएन। मैले उसको फोन उठाइन, तर पटक पटक फोन गरिन्। आखिर के भएछ भनेर फोन उठाएर बोले, हेलो भाउजू नमस्कार। कहिलेकाहीँ म उसँग जिस्किने खेतीमा भाउजू भन्थे। ऊ पनि ढुक्कका साथ प्रयास भाइ भन्थिन्। आखिर अब म दिपाको देवर नै थिएँ, किनकि मलाई थाहा थियो कि रमेशले र दिपाले सुटुक्कै बिहा गरेका थिए। बाँकी थियो त सामाजिक परम्परामा अरूलाई रुझाउन। बाँकी उनीहरू बीच लोग्ने स्वास्नीको सम्बन्ध थियो। उसले मैले भाउजू भनेको सुन्न साथ के हो भाइ
म त के कुरा पो सुन्दैछु भनिन्। मैले पनि नजानिदो पारामा किन र सबै ठिक छ के भयो र यसरी सोधेँ। तर दिपालाई सबै कुरा थाहा थियो किनकि रमेशले सबै कुरा भन्थ्यो मेरो बारेमा। उसले पनि हजुरको र खुसीको त सम्बन्ध के भयो रे अनि खुसीको पनि हुनेवाला बिहे हुनेवाला छ रे नि यसरी सोधिन्। मनमा फेरि डढेलो लाग्यो खोइ किन किन बिर्सन खोज्छु उसका याद तर झनै आधी भनेर आइदिन्छन्। अनि मैले पनि आत्मसात भने दिपा यहाँ त प्रेम पनि धन सम्पत्ति र रूपमा तुलना हुने रहेछ अनि म जस्तो गरिबको प्रेम कसले किन्छ। उसले फेरि नबुझे जस्तै गरेर भने किन प्रयास कुरा स्पष्ट भन तिमीले उसको मन दुखाएर हो कि के भएर। अरे कस्तो कुरा गर्छौ मन दुखाउने कुरा त मैले कसरी गर्नु। हिजो खुसीसँग प्रेममा हुँदा त उसको मन दुखाउन चाहिनु अनि आज कसरी दुखाउँ। बरु खुसीले चाहिँ मलाई एक्लै छाडेर गई यसरी भने। प्रयास तिमी मलाई एकचोटि खुसीसँग भेटाउन भनिन्। म उसलाई कसरी भेटाउँ जब उसले भेट्ने आशहरू पनि सबै मारिदिइसकेकी छे। दिपाले मलाई पिर नगर यस्तै हो सबै रहरहरू पुरा हुँदैनन् आफ्नो मन न हो। तिमी त्यसै पनि छोरा मान्छे आफूलाई बुझेर अगाडि बढ भन्यो तर खोइ कसरी भनौँ कि म खुसीलाई बिर्सन सक्छु। अरे कसरी मारौँ उसका ती याद जसले हिजो बाँच्न सिकायो अनि आज रुवाएर छाड्यो। म ओछ्यानबाट उठेर बाथरुममा गएँ। मम्मीले मलाई बोलाउँदै हुनुहुन्थ्यो बाबु खाना खान आइज। तर मलाई खान मन थिएन। बस मेरो बाबा मम्मीको अगाडि मात्र खाएको जस्तो गर्थेँ। त्यो दिन खाना खाँदै गर्दा बाबाले मलाई तँलाई के भएको किन आफ्नो हालत बिगारेको त यसरी नै जिउन सक्छस्। तर हामी त तेरा बाबा आमा हौ तेरो यो सबै व्यवहार म कसरी हेर्न सक्छु। तेरै पिरले मम्मी रातभर सुत्दिन। अस्ति डाक्टरले पनि मनमा कुरा नलिनु भनेको थियो। यसरी बुबाले मलाई सम्झाउँदै हुनुहुन्थ्यो कुरा सुनाउँदै हुनुहुन्थ्यो। मैले मेरा आँखा आमाको मुहारमा लाएर हेरेँ। कसम मैले त मेरो दुःख पछाडिको सुख खोज्ने अनि आँसु पछाडिको हाँसो खोज्ने आमाको मुहारमा हाँसो हराएको रहेछ। मलाई आफैमाथि घृणा लाग्यो। जसले जन्म दियो जसले यी ओठमा हाँसो दियो कहिले कुनै कुराको कमी नभए आज यतिका जवान 24 वर्षको बनाएर आफ्नो जिम्मेवारी पुरा गरे। तर आज छोरा भने वयसमा आएको एक माताले कसैसँग प्रेम गर्छ आमालाई डाँट्छ बाबालाई छल्छ कति हर कुराहरू झुट बोल्छ आफ्नो मतलब गर्दैन आमाको खोजी गर्दैन बाबाको कुरा मान्दैन सबै आफूसँगको प्रेम उसलाई दिन्छ अनि जब जसले चोर दिन्छे तब उसलाई जलबडाउँछ पल पल जिउँदै मर्छ। छी म जस्तो छोरा जन्मिए मेरी आमाको कोखबाट मनबाट धेरै कुरा सोचिरहेको थियो। बाबा बोलिरहँदा म केही बोलिनँ। बाबाले यसरी हुँदैन अब आमा पनि कमजोर भइसके घर चलाउने मान्छे चाहिन्छ त्यसैले मैले तेरो बिहेको कुरा चलाएको छु भन्नुभयो। अचम्म लाग्यो बाबाको कुरा सुनेर। बिहे अझ मेरो हिजोसम्म खुसीको साथ हुँदा आफ्नो कमाइ छैन भन्ने म आज कसरी बिहे गरौँ। फेरि आजसम्म यो मनमा खुसी छे अनि म फेरि पराई केटीलाई कसरी राखौँ। भोलि मसँग आउली मैले उसको शरीर छौँला र उसले मेरा लागि जे गर्ली रे म पनि उसँग आफ्नो धेरै कामहरू गरौँला। तर मेरो मनमा याद चाहिँ उसको आउन सक्दैन। हिजो खुसी बसी आज अरूलाई राख्न म कहिले पनि सक्दिनँ। म केही नबोली भित्र गएँ। यो मन पनि कस्तो कस्तो रोटेपिङ जस्तो जति बेला हरेक कुरा खेलिरहेको थियो चक्कर आउँछ फनन्न घुमाउँछ। धेरै दिन भएको थियो फेसबुक नखोलेको। फेरि फेसबुक कसको र कोसँग केका लागि खोलौँ भन्ने पनि मनमा आइरहेको थियो। मोबाइलमा ब्यालेन्स थिएन दिपालाई फोन गर्नु थियो फेसबुक खोलेर मेसेज गरेँ। त्यहाँ कसैको मेसेज आएको थियो 21वटा मेसेज। मैले ती मेसेज गर्नतिर लागेँ तर नेटले त्यति काम गरेन। बल्ल बल्ल नेट चल्यो मेसेज हेरेँ तब म आफै छक्क परेँ। त्यहाँ अनौठो मेसेज आएको थियो त्यो पनि खुसीको। यस्तो मेसेज देखेर म आफै सोच्न सकिनँ। आँखाभरि आँसु थियो मन दुख्यो। आखिर गल्ती कसको थियो। उसका मेसेजहरू पढ्दै रुँदै गरेँ बिचरा मेरी खुसीको मेसेज देखेर अचम्म लाग्यो। पहिला त उनीसँग मात्र रिस उठ्थ्यो। उसले मेरो विश्वास तोडी झैँ लाग्थ्यो।
तर जब उसका ती मन बिजाउने, आँखा रसाउने मेसेज पढेँ, तब मलाई यस्तो आभास भयो कि यहाँ हरेक प्रेमी प्रेमिकाहरू आफ्नो रहरले होइन परिस्थितिले टाढा हुने रहेछन्। जुन कुरा यी खुसीका मेसेजले देखाएको थियो, 21 चोटिका हरेक शब्दले भनिरहेको थियो, सरी प्रयास, मैले हजुरको मन दुखाएँ, मैले हजुरको जीवनमा चोट पुर्याएँ, तर मैले हजुरसँग गेम खेलेको होइन, बरु लाइफले मसँग गेम खेल्यो। जोसँग नजिक हुँदैछु उसलाई त मैले चिनेको पनि छैन, तर हजुरसँग त 1 वर्षसम्मको चोखो प्रेमको अनुभव छ। हो, हिजो म नै हजुरसँग नजिक भएँ, हजुरको मन जितेँ, तर आज आएर मैले हजुरको मात्र होइन मेरै लाइफ पनि बर्बाद पारेँ। आखिर के को लागि भन्दा पनि सबै मेरो परिवारको लागि। मैले पनि हजुरलाई नचाहेको होइन, धेरै चाहेको थिएँ। आफूलाई भन्दा धेरै प्रेम गर्थेँ, तर समयले मलाई छल्यो। हजुरलाई मैले पहिला भनेको थिएँ, सोल्टीले मलाई मन पराउँछन्। पछि फोनमा मैले हजुरसँग भनेका ती कुरालाई मतलब दिनु भएन। हजुरले नै वास्ता नगरेपछि मैले कसरी हाम्रो सम्बन्धबारे भनौँ? अझ मम्मीलाई त थाहा थियो, तर बुबाको चाहना र जिद्दीपनले मम्मीलाई पनि सबैको अगाडि खुसी भएर मेरो अगाडि घोडा टेक्ने बनाउनु भयो। मैले आफ्नो नामसँगै प्रेम पनि अरूका लागि गुमाउनु पर्ने भयो। त्यो दिन हजुरले फोन गर्दा, हजुर रुँदा मैले पनि आफूलाई सम्हाल्न सकिनँ। तर पनि हजुरलाई हर्ट नहोस्, हजुर रोएको हेर्नु नपरोस्, हजुरले मलाई पनि घृणा गर्नुहोस् कि कुनै दिन खुसी शब्द सुन्दा पनि मन मरेर आक्रोशमा भन्न सक्नुहोस् कि खुसी मेरो लागि मरिसकी। तर समय आफूले सोचेको नहुने रहेछ। हिजोसम्म म हजुरलाई जति माया गर्थेँ र आज पनि त्यत्तिकै माया गर्छु। जसको भएँ उसलाई यो मन दिन सकिनँ। जिउँदो लास जस्तै भएकी छु, अन्धकारभित्रै हराएको छु। मलाई हजुरको आँसु लाग्यो। हजुर मलाई भेट्न आउनु भएको कुरा पनि आकाङ्क्षाले भनेकी थिए। मन त मलाई पनि थियो त्यही दिन हजुरसँग भागेर आउने, तर मेरो बुबाको प्रेसर थियो। भोलि यही कारण बुबालाई केही भयो भने म कसरी बाँचौँ? भएको दाजुले पनि साथ छोडेर गए, अनि आज भएकी एउटी छोरी म, जो छोरा पनि थिए, अनि म कसरी रुवाएर सबैको अगाडि नराम्रो भएर हजुरसँग आउन सक्छु? प्रयास कसम, जीवनमा आज धेरै अनुभव हुँदैछ प्रेमको, त्यो पनि हजुरसँगको त्यो साथ। हिजो आज त बाँच्न पनि मन लाग्दैन। जति बेलै गल्तीको आवाज हुन्छ मन रुन्छ। अस्ति त झन् हजुरको नामले मेरो लोग्नेलाई बोलाएछु। पछि ऊ पनि निराश हुनुभयो। 2-3 दिनसम्म बोल्नु भएन। मैले फकाउन पनि उचित ठानिनँ। हुन त हजुर मेरै गल्ती देख्नुहुन्छ। हो, गल्ती पनि छ मबाट। हिजोसम्म हजुरसँग बिहे गर्छु भने, हजुरसँगै जिउँछु मर्छु भने, तर आज मैले आफैलाई अरूको हातको सिन्दुरबाट मेरो त्यो खाली सिउँदो भर्न लगाएँ। मैले हजुरलाई फेसबुकबाट ब्लक गरिदिएँ ताकि हजुरलाई कुनै पीडामा देख्नु नपरोस्। मलाई लागेको थियो हजुरले मलाई भुल्नुभयो, अरूसँगै रमाइसक्नुभयो, तर हिजो दिपा दिदीको फ्रेन्ड रिक्वेस्ट आएको देखेँ, अचम्म लाग्यो। आज धेरै महिनापछि मिस कल गरेको देख्दा हतारमै म बोलेँ, तर दिदीले मलाई हजुरको हालत, हजुरको चाल अनि हजुरको जिउने तरिका सबै भन्नुभयो। मलाई झन् पीडा भयो। मैले गर्दा हजुरलाई दुःख दिएँ। बरु हजुरले मेरो मृत्युको कामना गर्नुहोस्। म जस्तीलाई बाँच्ने यो ठाउँमा रहर छैन, यो संसारमा रहर छैन। आशा र चाहनासँगै म मरिसकेको थिएँ। झन् हजुरको त्यो पागलपनले मलाई मार्यो। कहिलेकाहीँ त सहन गाह्रो हुन्छ। हजुरसँग रातभर गफ गरेका ती राम्रो नराम्रो नजिक भएर बोलेको सम्बन्ध, तब मन धेरै रुन्छ। त्यसैले प्रयास, जिन्दगीको उकाली ओह्रालीमा हजुरसँग भेट भयो, चोखो प्रेम भयो, खै कसरी सुरुवात गरौँ आफ्नै बैमानीको। हिजोसम्म यही जिन्दगी आँसु लाग्थ्यो, अनि आज यही जिन्दगी आँसु लाग्दैछ। त्यसैले बिन्ती, म हजुरसँग हजुरकै जीवनको भिख माग्छु। प्लिज हजुर सधैँ हाँसिदिनु है। मलाई हजुरको त्यो मेसेजले रुवायो। आखिर ऊ पराईसँग भएर पनि रमाएकी छैन, अनि मलाई भन्छे खुसी रहनु। फेरि उसको बाबु आमा कस्ता छोरीले मसँग प्रेम गर्छे अनि बिहे भने अरूसँगै गराउँछन्। रिस उठ्यो। खुसीको प्रोफाइल चेक गरे, तर त्यहाँ उसले न उसको फोटो राखेकी थिई, न त बुढाको नै।
बरु राखेकै थिएँ यस्ता यस्ता शायरी स्टाटसहरू जो आफ्नो थिए उसलाई पराई बनाए अनि जो पराई थियो उसलाई आफ्नो बनाए। जिन्दगीमा भगवानले मबाट त्यही चिज खोसे जुन चिजलाई कहिले गुमाउन चाहन्न थिएँ म। हो, यस्तै यस्तै थिए उसका फेसबुकका पोस्टहरू। आखिर हिजो जति प्रेम उसले मलाई गर्थे आज पनि त्यति नै गर्छु। एक मनले त सोचेँ फेरि खुसीसँगै नजिक हुन्छु, तर कसरी? जो अरूकी भई ऊ मेरी कसरी हुन्छे? हो, मैले त प्रेम गरेको छु उसको मनलाई, तर मेरो परिवारमा ऊ कसरी आउन सक्छे? साँच्चै के भयो हाम्रो प्रेम? यहाँ साँचो र चोखो माया पनि एकाएक बिक्यो बजारको भाउमा अनि परिवारको खुसीमा। म पनि खुसीको दुःखमा कहाँ रमाउन सक्छु र? ऊ हाँस्नु नै म हाँस्नु हो। तर आज किन यस्तो कुरा गर्छे? आखिर आफ्नो चाहना किन दबाई? किन आफू कमजोर भई अनि मलाई तडपाई? मलाई खुसीको मेसेजले पागलसरी बनायो जसरी मनमा कुरा खेल्ने ठाउँ भएन। एउटा मन छ त्यहाँ हजारौँ जना छन् तर खुसी भने सबैको भन्दा ठुलो हक लिएर बसेकी छे। उसकै तस्बिर, उसकै याद अनि उसकै धोका। धेरै दिन भएको थियो आफ्ना आशाहरू फेरि पालुवासरी फलाउँदै थिए। म आफ्नो लागि नभए पनि परिवारकै निम्ति हाँसेको थिएँ, तर आज खुसीको यस्तो मेसेजले मेरो जिन्दगीमा ग्रहण लाग्यो जसलाई बुझ्न सबैले सक्छन् तर हेर्न सक्दैनन्। हो, मेरो जीवनमा यस्तै भएर आई खुसी अनि मेरो प्रेम पनि त्यस्तै भयो। जो कोहीसँग रम्न सके न कोहीसँग हाँस्न नै। शरीर छोए पनि उसको मन छुन सक्दैन यो प्रयासले। मैले खुसीलाई मेसेज गरेँ, ओइ लाठी तिमी कसरी सोच्यौ म तिमी बिना बाँच्न सक्छु? अरू बाँचेर पनि जिउँदै मरिरहेका छन्, त्यसैले त म प्रत्येक दिन भन्ने गर्छु यदि आँसुले उसका यादहरू मेटिन्छन् भने बिन्ती आँखा आज मेरी उसैलाई सम्झेर बेस्सरी आँसु बगाइदिए। किनकि हिजो पनि म उसको याद भुलाउन रुन्थेँ भने आज पनि म उसैको आँसुको कारण बन्न चाहन्छु। खुसी त अफ थी, तर मलाई भने पटक पटक नलाइकन जान मन लागेन। छिनछिनमै उसका मेसेज पढ्न मन लाग्यो। खोइ यो मन पनि कस्तो कस्तो जसले बाध्यताको न्यु पारी मलाई छाडी आज फेरि उसैलाई अँगालौँ जस्तो लागिरहने। दिनहरू बित्दै गए तर खुसी अनलाइन भने आइन अनि म सधैँ उसैका लागि तडपिन चाहने। यादहरू हराउँदै गए। हरेक दिन मम्मी बाबाले बिहेका लागि फोर्स गर्नुभयो। आखिर हिजो कसैको प्रेमी हुनुभन्दा पहिला त म कसैको छोरा थिएँ। मैले बाबाले भने अनुसार गरेँ। एक दिन बाबाले मलाई आफ्नो साथीको घर लिएर जानुभयो किनकि बाबाकै साथीले बाबाको असल बुहारी खोजिदिन लागेका थिए। हामी त्यहाँबाट रमेश, म, बाबा, अङ्कल केटी हेर्न भनेर लाग्यौँ। मलाई केटी राम्रो नराम्रोको कुनै महत्त्व थिएन, बस थियो त बाबा आमाकी असल र माया गर्ने बुहारी भए पुग्छ। तर म पनि उसलाई लोग्ने हुनुको दायित्व निभाउन सक्छु। खुसीसँग हुँदा बहार जस्तै थियो यो मन, तर आज पतझडको बहारको अनुभव भयो। खुसी हुँदा दीपावली जस्तै झिलिमिली थियो मन, तर होली खेलिरहेको छ यो मनले। धेरै रङहरू मिसावट भएको छ जसले कुनै अस्तित्व दिएको छैन। आखिर खुसीको परिवारले पनि हाम्रो प्रेममा ब्ल्याकमेल गरेर छोरीलाई जालमा पारेर अरू नैसँग बिहे गरिदिए। मनै त हो कुरा लेखेँ, हरेक कुराले मन दुखाउने। रमेशले बाइक चलाउँदै थियो तर म भने त्यो केटीसँगै भेटेर के भनौँ झैँ भएको थियो। त्यस्तै 1 घन्टापछि हामी त्यहाँनिर पुग्यौँ, इटहरी भन्ने ठाउँमा। त्यही केटीको घर जसलाई म आफ्नै अर्धाङ्गिनी बनाउन उसलाई हेर्न आएको थिएँ। हामीलाई स्वागतका साथ भित्र लगे। साँच्चै प्रेम गर्न सजिलो छ त्यहाँ भन्दा धेरै केटी माग्न जाँदा हुने रहेछ। कोही मलाई मात्र त्यस्तो भएको हो कि सबैलाई हुन्थ्यो त्यो त थाहा भएन। केही छिनपछि परैको ढोकाबाट निलो हल्का रङको कुर्ती र ब्ल्यागिज लिएर किस्तीमा चिया लिएर मेरै नजिक आइन्। रमेशले मलाई ओइ के हो यस्तो भन्यो। खोइ त्यो मलाई पनि थाहा थिएन। केटी कस्तो त्यो पनि हेर्न पाइनँ। एकछिन चिया दिएर ऊ भित्र गई तर म उसलाई बुझ्न चाहन्थेँ। मैले रमेशलाई भने। रमेशले बाबुको कानमा सुटुक्क भन्यो, म अनि त्यो केटी।
मैले त्यो केटी जो मेरो पत्नी हुँदैछ उसँग कुरा गर्छु भने रमेशले बाबालाई कानमा साउती मार्दै भन्यो। म र त्यो केटी माथि उसको घरको छतमा गयौँ। त्यहाँ ऊ पनि चुपचाप अनि म पनि अलिअलि काली तर बान्की परेकी, हाँस्दा बोल्दा डिम्पल पर्ने, अलिक मोटी अनि अलिक होची, मसँग खासै जोडी नसुहाउने तर फेरि पहिला त म पनि मोटै थिएँ। तर जब खुसीले अन्तै बसाइसरी त्यसपछि मात्र मेरो ज्यान घटेको थियो। म पनि चुपचाप अनि ऊ पनि सायद ऊ थोरै लजालु हुँदी हो। त्यसैले म आफैले बोलेँ, तिम्रो नाम के हो? थोरै लजाउँदै मतिर हेर्दै भनिन्, मेरो नाम तारा। साँच्चै मान्छे पनि त्यस्तै थिए। हुन त मेरो जीवनमा जो जति आए उनीहरू सबै नै उत्तिकै महत्त्व थिए। मैले थोरै खुसीलाई पनि त्यही बेला सम्झेँ। तर म अब उसलाई धोकेबाज हो भन्दिनँ खुसीलाई। किनकि उसले आफ्नो खुसी अरूका लागि बेचिदिए। आफू रोएर बाबा आमालाई हाँसो दिए। मैले तारातिर हेर्दै भने, म तिमीलाई कस्तो लाग्यो? तर उसले मतिर हेर्दै नहेरी मसँग उल्टै प्रश्न गरी, हजुरलाई चाहिँ म कस्तो लाग्यो? मैले पनि थोरै हाँस्दै भने, राम्री। तर खोइ मलाई पनि कस्तो कस्तो लागिरहेको थियो। उसलाई रहरले होइन म कहरले हेर्न गएको थिएँ। बाबा मम्मीको जिद्दीले म हैरान भएको थिएँ। त्यही कारणले मैले कसैको वचन काट्न सकिनँ। फेरि म उसलाई कसरी भनौँ यी सबै कुरा? आखिर मेरो बाबा आमाको अगाडि त ऊ राम्री नै थिई। तर फेरि उसलाई रूपमा नराम्री पनि खासै भन्न मिल्दैन थियो। तर मेरो खुसी जस्ती भने पक्कै थिइनँ। मैले ताराको मोबाइल नम्बर मागेँ। केही छिनको कुरापछि हामी घर गयौँ। घर पुगेपछि बेलुका खाना खाने टाइममा बाबाले मलाई सोध्नुभयो, तारा कस्ती लाग्यो? तर मलाई आकाशको त्यो तारा भन्दा पनि तारालाई जसलाई मैले भेटेको छु उसलाई थोरै नजिकबाट बुझ्न मन लाग्यो, ताकि भोलि मेरो जीवनमा पनि केही त्यस्तो असर नपरोस् भनेर। ताकि मेरी बहिनी यो घरबाट बिदा भएर जाँदा पनि बुबा आमालाई पराईको महसुस नहोस् र घरमा आफ्नै बहिनी छ भन्ने फिल होस्। खालि मन दुख्ने पोस्टहरू थिए उसका फेसबुक आइडीहरूमा पनि। यस्तै म पनि कति अभागी रहेछु। हिजो जसलाई माया गरेँ आज ऊ अरूलाई नै खुसी बनाउन तत्पर छ। जिन्दगी फुल हो, यदि कसैले महत्त्व दिन्छ भने त्यसरी नै रमाउन जान्नुपर्छ। म तारालाई बुझ्दै थिएँ, आखिर कुरा के हो फेरि? आखिर यो मेरो सोचाइ गलत हो कि भनेर। तारा किन निराश छे? जुन उसको यो पोस्टले देखाइरहेको थियो, उसका पोस्टहरूमा त्यस्तै स्याड स्टाटसहरू मात्रै थिए। आफ्नै जिन्दगीदेखि निराश चाहिँ हो पनि। फेरि म कुनै कुरा धेरै जान्न चाहन्छु, यो मेरो सानैदेखिको बानी हो। अनि मैले उसलाई 10 बजे राति फोन गरेँ। सायद ऊ सुतिसकेकी थियो होली, उसले फोन उठाइन। तर मैले पनि उसलाई फोन गर्न भने हटिनँ। आफ्ना हातहरू यिनै कुराको खोजी गर्दै उसकै नम्बर डायल गरिरहे। जम्मा 4 चोटिको पालामा उसले मस्त निन्द्राका साथ हेलो भनी। मैले पनि हतारमै, सरी मैले तिमीलाई यति राति फोन गरेर डिस्टर्ब गरेँ भने। होइन भर्खर सुतेको थिएँ। मैले हतारमा सोधेँ, तारा तिम्रो कोहीसँग त्यस्तो अफर चलेको छ र? मलाई डर थियो कतै तारासँगको प्रेम हुन्छ भन्ने। सरी के भन्न खोज्नु भएको? मैले उसलाई सबै भने। तर उसले किन र हजुर सबै मान्छेले स्वर्गको बयान गर्छन् तर स्वर्ग पुगेर आएका हुँदैनन्। साँच्चै हो नि है? त्यो राति ताराले सोधी, किन हजुरको चाहिँ लभ परेको थियो र? मैले सहजै भनिदिएँ, हातमा चुरोट अनि कानमा फोनका साथ भने। तर ऊ अहिले प्रयासकै होइन अरू कसैको भइसके। ती सबै कुराहरू मैले भने, किनकि मैले मेरो वास्तविकता त भन्नु नै थियो। फेरि त्यही वास्तविकता लुकाउनाले पछि हाम्रो जीवनमा पनि केही असर नआओस् भनेर मैले भने। साँच्चै यो मेरी खुसी जस्तै नभए पनि मेरो परिवारको महत्त्व बुझ्ने मेरी श्रीमती थिए। हिजो जुनसँग फेसबुकमा 4 महिना अफर चल्यो अनि खुसीसँग 1 वर्ष। तर तारासँग न लभ भयो न प्यार। तर पनि ऊ मेरो जीवनको दुःखमा आई, मलाई साथ दिई। कुनै दिन भनिन कि मलाई प्रयास यो चाहियो त्यो चाहियो, बरु बस सधैँ भन्थे हजुरको पनि कमाइ छैन, मैले आवश्यक भन्दा धेरै माग्नुहुन्न। ऊ धेरै बुझ्ने थिए। लगभग हाम्रो थाहै नभई, लगभग धेरैलाई थाहा नभई विवाह भएको नि 6 महिना कटिसकेको थियो। म मेरी तारासँगै खुसी थिएँ। मेरो आमा पनि उसँगै। मेरी बहिनी पनि मलाई कुनै दिन खुसीको यादले सताएन। फेरि बिहे भएको रात खुसीले मेसेज गरेकी थिए। धेरै कुराहरू पनि भनेकी थिए। त्यतातिर मेरो केही वास्ता लागेन। तारासँगको मेरो जिन्दगी कटिसकेकै थियो। बिस्तारै रमाउँदै थियौँ हामी। विगतलाई बिर्सिएर हामी आफ्नै जिन्दगीमा रमाइरहेका थियौँ। हामी हाम्रै परिवारमा। तर पनि कहिलेकाहीँ खुसीका यादहरू आउँथे। पुरानो एल्बम
खुसीलाई सम्झँदा उही हाम्रा पुराना एल्बम निकालेँ। त्यही खुसी र मेरो धेरै पुराना फोटाहरू थिए, हेर्दै थिएँ। यी हातले उसलाई छुँदै थिएँ। एक्कासी मेरी बुढी मतलब ताराले मलाई बोलाउँदै भनिन्, "बाबा, छोरी लिएर बाहिर आउनु त।" तब मैले यी फोटाहरूलाई निहाल्दै मेरी छोरीलाई लिएर मेरी बुढीसँग भएको ठाउँतिर गएँ। हिजो खुसीसँग जे भएको थियो अतीत, तर आज मेरो श्रीमतीसँग जसले मेरो सिन्दुर पोते सबै लगाएकी छे, अब ऊ मेरै सन्तानकी आमा पनि भइसकी छ। म उसको अगाडि खुसीलाई आज पनि म माया गर्छु भन्न सक्दिनँ। हिजो बाध्यताले खुसीले अरूसँग बिहे गरी अनि मैले करले तारालाई आफ्नो पत्नी बनाएँ। सायद जीवनमा चाहेर यस्ता कोही हुन्छन्, त्यसैले यहाँ देखेर कोही आफ्नो हुन्नन्। जो आफ्नो किस्मतमा छ उनै हाम्रै हुन्छ, जसले मेरी तारा अनि आज हाम्रो जिन्दगी दिएको छ। अनि साथमा मेरी छोरी जसको नाम मैले खुसी राखिदिएको थिएँ। हो, म, तारा, मेरी छोरी खुसी अनि मेरो बुबाआमा हामी सबै सँगै मिलेर बसेका छौँ। कहिलेकाहीँ खुसीको याद आउँछ, तर पनि त्यसलाई मैले भुलिसकेको छु, किनकि हाम्रो विवाह भएको, तारासँग विवाह भएको पनि 2 वर्ष बितिसक्यो। त्यसैले म खुसी छु आज। म यसैमा रमाउन चाहन्छु। कथा खुसी यतिकैमा सकिन्छ। लगभग 3 वटा भाग गरेर यो कथालाई सच्याउने कोसिस गरेँ। कथाको मुख्य पात्र प्रयास र उसको पहिलो गर्लफ्रेन्ड जुनु, जो फेसबुकमा साथी मात्र थियो। त्यसपछि खुसीसँगको सम्बन्धमा लगभग 1 वर्षको प्रेमपछि असफल, तर विवाह भने तारासँग हुन्छ र तारा र प्रयासको अहिले एकजना छोरी अर्थात् खुसी, अर्को खुसी जो चाहिँ उसको पहिलाको गर्लफ्रेन्ड थिए। त्यसरी नै यो कथा अन्त्य हुन्छ। बाँकी जिन्दगी उनीहरू खुसी साथ कटाइरहेका छन्। यो सबै कथा मात्र हो, कसैको जिन्दगीमा मेल खाएमा यो संयोग मात्र हुनेछ। कथा मन पर्यो भने तपाईँ कमेन्टमा लेख्न सक्नुहुनेछ र केही गल्ती भए पनि तपाईँ हामीलाई सुझाव दिन सक्नुहुनेछ। बाँकी अर्को कथाका साथ भेट हुनेछ हाम्रो।